खुलदुली.com हरेक रात 10 बजे सुखी र सुरक्षित युवा यो खुलदुली.com खुलदुली.com तपाईलाई हार्दिक स्वागत छ। हामी काठमाडौँ बारेश्वर स्थित रेडियोहरूको स्टुडियोबाट बोलिरहेका छौँ। जलोकाको चुकु लगाउन नबिर्सन होला। सकारात्मक सोच र सकारात्मक व्यवहार हुन सक्ने परिणामहरू सकारात्मक आउँछन्। र फेसबुकमा धेरै साथीहरूले अग्रजहरूले जन्मदिनको शुभकामना दिनुभयो। सबैप्रति आभारी छु। दुई तिन दिनपछि भयो भने कुरा भन्नै पर्थ्यो, त्यस कारणले भनेको। के छ सिका हालखबर? मेरो हालखबर ठिकै छ दिपेन्द्र। हो, मेरो पनि ठिकै छ हालखबर। तपाईँको चाहिँ कस्तो छ? सबैभन्दा ठुलो कुरो चाहिँ पछिल्लो समयमा कस्तो कस्तो के यो सामाजिक सञ्जालहरूले गर्दा पनि होला, कस्तो कस्तो होला, कहिले छक्का पञ्चाको विवाद अथवा त्यसपछि गएर फेरि शनिबार बिहान फेरि अर्को समाचार आयो, युवा धेरै युवाहरूको ढुकढुकी ऱ्यापर एवं बुद्धको घटनाक्रमले अथवा छक्का पञ्चाले छक्का पञ्चासँग जोडेको अर्को दुर्घटनाले चाहिँ युवा शक्ति फास्ट फुड नभइदिउँ भनौँ न, एकदमै आजको भोलि नै परिणामहरू नखोजौँ, धैर्यता भन्ने कुरा राखौँ, के गर्दैछु र के गर्नु लागेको भन्ने कुरामा क्लियर बनाउँ। हिँड्दा बढ्दा चोटहरू आउँछन् होला, लडिन्छ होला, त्यसमा आफूले ह्यारेस फिल गर्नु भएन, जानबस अथवा अनजानबस कहिलेकाहीँ दुर्घटनाहरू हुन्छन्, त्यसलाई अथवा जाने जाने दुर्घटनाहरू चाहिँ नियन्त्रण कोसिस नगरौँ। तपाईँ हामीलाई जन्म नहुर्काउन बढाउन पढाउनको लागि बुवा आमाले ठुलो त्याग र तपस्या गर्नुभएको छ। एकदम पछिल्लो समय आफूले आफूलाई माया गर्न नसक्दाखेरि हिँड्दा बोध गर्दाखेरि यस्ता दुर्घटनाहरू भएका हुन् कि भन्ने लाग्छ। भलै यस्तो विषयमा आत्महत्या किन हुन्छ भन्ने विषयमा छुट्टै श्रृङ्खला गर्न पाएन हाम्रो। भोलि डाक्टर कार्की आउँदा यो विषयमा कुराकानी गर्न मिल्दैन छ। अस्ति हामीले डाक्टर कार्कीले के सोध्ने भन्ने थियो होइन, एउटा प्रश्न के सोध्ने भन्ने थियो, एसएमएस के थियो जस्तो लाग्छ मलाई, ला मैले यादै गरिनँ, बिर्सेछु, म आफैले बिर्सेछु। एउटा खुलदुली.comको एउटा ठुलो विकनेस चाहिँ भोलि आउनुहुन्छ डाक्टर कार्की, म प्रतिबद्धता जाहेर गर्ने काम नगर्ने प्रायः जस्तो यस्तो खुलदुलीहरूमा हामी यो चाहिँ डाक्टर कार्कीले सोध्नुपर्छ भनिरहेको हुन्छौँ, अनि डाक्टर कार्की आएको बेला चाहिँ बिर्सिन्छौँ। लागु पदार्थ प्रयोगकर्ता प्रयोगसँग सम्बन्धित थियो या के थियो, मलाई एक्ज्याक्ट अहिले चाहिँ मलाई पनि सम्झना भएन, तर त्यो मेसेज अलिक युनिक नै थियो। तर म एकचोटि फेरि सर हेर्छु र डक्टर कार्की भोलि आउनुहुन्छ, म डक्टर कार्कीसँग भोलि त्यो खुलदुली राख्छु र डक्टर कार्कीको भोइस रेकर्ड पनि गर्छु। पत्रकार पढ्नलाई कुन विधामा जानुपर्छ होला बताइदिनु भन्नुहुन्छ, पत्रकारिता आफ्नो विधा हो, पत्रकारिता आफै विधा हो। उहाँले भन्नुभएको चाहिँ 11-12 के विषय लिएर पढ्नुपर्छ भन्ने हो कि जस्तो लागिरहेछ मलाई, एसएलसी पछि यदि पत्रकारिता पढ्ने हो भने शिक्षाबाट यसको सही जवाफ आउन सक्छ। जस्तो अब तपाईँ पत्रकारिता नै पढ्न पाउनु चाहनुहुन्छ भने 11-12 आजकल त जर्नलिजम भनेर मास कम्युनिकेसन भनेर कोर्स नै आइसकेको छ, त्यो पनि ह्युमेनिटिज फ्याकल्टी भनिन्छ। ह्युमेनिटिजमा तपाईँले सोसियोलोजी, मास कम्युनिकेसन, मार्केटिङ पनि पर्छ, 12 पर गएर पढ्न सक्छ। तपाईँले मास कम्युनिकेसन लिएर पढ्नुभयो भने हुन्छ, ब्याचलर्समा आएर पढ्न चाहनुहुन्छ भने पनि जर्नलिजम कोर्सहरू छन्, आरआर कलेज, पहिलाको आरआर होइन, नेपाल मानविकी कलेजमा, अहिले त धेरै कलेजहरूमा पनि छन्। यो भयो होइन, अर्को कुरा चाहिँ के भने पत्रकारिता भनेको मैले बुझेको पत्रकारिता चाहिँ कस्तो लाग्छ भन्दा नि यो चाहिँ स्पेसिफिक कुनै विधा भन्दा नि प्रोफेसनलिजम भयो चाहिँ होइन, यो चाहिँ यसलाई के भन्ने सिकायो, प्रोफेसनलिजम र यो पनि भनेको नि मिलेन कि, प्रोफेसनलिजम पनि होइन, यो यस्तो गर्दै गइसकेपछि सिक्दै गरिने पनि हो भन्ने मैले मलाई हेर्न छोड्न खोजेको छ। कोही चाहिँ एकदम विज्ञानको विद्यार्थी हुनुहुन्छ र पत्रकारितामा इन्ट्रेस्ट लाग्छ भने तपाईँको लागि पनि पत्रकारितालाई तपाईँले ढोका खुला गर्छ, जस्तो डाक्टर खेम कार्की आफैले पत्रकारिताको 10 महिना ट्रेनिङ लिनुभएको छ होइन, राम्रो कलम चलाउन सक्नुहुन्छ उहाँले। खास पत्रकारिताका सिद्धान्तका कुराहरूले, आधारभूत कुराहरूले तपाईँलाई त्यो आचार संहिताको कुराहरू, नम्सका कुराहरू सिकाउँछ, आफैमा एउटा कला हो होइन, मलाई व्यक्तिगत रूपमा लाग्छ। अनि जस्तो तपाईँ इकोनोमी पढ्दै हुनुहुन्छ, मास्टर्समा अर्थशास्त्र भनौँ, अर्थशास्त्रलाई बेस बनाएर पढ्दै हुनुहुन्छ नि, तपाईँ राम्रो इकोनोमी एनालाइसिस गर्न सक्ने मान्छे हुन सक्नुहुन्छ, विश्लेषण गर्न सक्ने हुन सक्नुहुन्छ नि त होइन, कारोबार दैनिक जस्ता अथवा आर्थिक अभियान जस्ता पत्रिकामा तपाईँ अर्थ बुझेको साथी जसले अर्थमा कलम चलाउन सक्नुहुन्छ उहाँको लागि बढी पोसिबल हुन सक्ला नि त होइन। अनि त्यस्तै गरेर विज्ञान पढ्नु भएको छ भने होइन, यो चाहिँ तपाईँ चाहिँ यो
जस्तो भन्छ नि वातावरणसँग सम्बन्धित पढ्दै हुनुहुन्छ भने तपाईँले कलम चलाउन सक्नुहुन्छ नि त्यसो भयो भने त। त्यसैले अब एकदम बेसीले पनि पत्रकारिता नै मेजर पढ्छु भन्न पनि मिल्छ, त्यसमा कुनै शङ्कै परे भएन। होइन म पत्रकारितालाई सेकेन्ड उसमा राखेर अब अर्को विधामा अर्को अरू कुनै विषय पढ्छ, जस्तो अङ्ग्रेजी मेजर इङ्ग्लिस लिएर तपाईँले पढ्नुभयो भने पनि तपाईँ फाइनली गरेर म पत्रकारिता पछि आउँछु भन्न सक्नुहुन्छ नि त। इङ्ग्लिस डेलीहरूमा काम गर्नु तर राइटिङ स्किल कस्तो छ भन्ने कुरा चाहिँ म्याटर गर्छ र तपाईँले इस्युलाई कसरी बुझ्नुहुन्छ, विषय प्रसङ्गलाई कसरी बुझ्नुहुन्छ। जस्तो अहिले नै छक्का पन्जा पाइरेसी गर्ने युवाको डेथ भयो होइन, पाइरेसी भएकै थियो होइन, त्यो पाइरेसीको घटनाक्रमलाई छक्का पन्जाको घटनाक्रमलाई त्यसले तपाईँले कसरी बुझ्नुहुन्छ होइन। एउटाको मात्र भर्सन राख्नुहुन्छ कि दुईवटा भर्सन राख्नुहुन्छ कि प्रहरी प्रशासनको भर्सन लिनुहुन्छ, हुन्छ नि त्यो उसको गहिरा, अनि यो समाचार दिँदाखेरि कसैलाई अप्ठ्यारो पर्छ कि पर्दैन त्यो सोच्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन। यसको चाहिँ त्यो चाहिँ तपाईँलाई तपाईँमा हुने कलाहरू हो कि है। अर्को साथीको कुरातिर हामी जाँदैछौँ, खुल्दै लटकमको साथमा रहनु होला। हेलो, जोकको मजा लिने हो, मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3-3-6-6 हाँस्नुहोस्। ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाई गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छ। हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ। मैले ICD लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि। जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईँलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID। हैन महमली, तिमीले मलाई कति माया गर्छौ हँ? मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो सागर भन्दा गहिरो माया गर्छु। कसरी पत्याउ महमली, कसरी? एवा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि? यो त सुन्न कि मेरो कुरो, मोबाइलमा टाइप गर LOVE स्पेस देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3-3-6-6 अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर। मुसुक्क हस्न, मोबाइलमा खुसुक्क FUN फन टाइप गर्नुहोस् अनि 3-3-6-6 पठाउनुहोस्। यो SMS सर्भिस 24 घन्टा खुल्ला छ। मोबाइलमा केटी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दली जिज्ञासा प्रश्न लेखि 3-3-3-6-6 पठाइदिनुहोस्। साथी के लेख्नुहुन्छ? रमेश हो, मेरो छोरा छ 1 वर्षको भयो र हामी अर्को बच्चा चाहँदैनौँ, अनि गर्भनिरोधक चक्की उनी चाहिँ खान्छन् तर उनको चाहिँ रगत गइरहेको छ भनेर लेखिरहनु भएको लेख्नु भएको छ। यो अवस्थामा के गर्ने सोध्नु भएको छ। यस्तो बेलामा तपाईँले नजिकको परिवार नियोजन क्लिनिकहरूमा गएर सरसल्लाह गर्नुभयो भने सबैभन्दा राम्रो परिवार नियोजन क्लिनिकहरू जस्तो सुनौलो परिवार नेपालको छ, अनि त्यसपछि गएर नेपाल परिवार नियोजन सङ्घको छ, त्यसै गरी अरू पनि थुप्रै क्लिनिकहरू छन् नि, ओके नेटवर्कहरू छन् त्यस्तोमा, अथवा त्योभन्दा बाहेक नजिकको स्वास्थ्य संस्थामा गएर पनि कुराकानी गर्न सक्नुहुन्छ सबैभन्दा राम्रो। र परिवार नियोजनको औषधिहरू अथवा कपरटी इम्प्लान्ट अथवा 3 महिना सकिने सुई प्रयोग गर्दाखेरि, यस्ता औषधिहरू प्रयोग गर्दाखेरि, साधनहरू प्रयोग गर्दाखेरि चाहिँ तपाईँलाई तपाईँले तालिम प्राप्त स्वास्थ्य कर्मीबाट परामर्श लिएपछि मात्रै होइन प्रयोग गर्नु राम्रो हुन्छ। र यसमा तपाईँ मात्र होइन, तपाईँ र तपाईँको पार्टनर दुवैजना हुनु पर्यो। यसका बारेमा अधिक जानकारीका लागि तपाईँले 1660 01 1956 अथवा
98011 7756 फोन गर्दा पैसा लाग्दैन। एकपटक मेरी साथीसँग कुराकानी गर्नुभएदेखि राम्रो हुन्छ। हामी रेडियो अडियोको स्टुडियो नयाँ बारेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। अर्को साथी के लेख्नुहुन्छ? अर्को साथीले पठाउनु भएको छ, मलाई चाहिँ डोजर सिक्न चलाउने कुरा सिक्न मन छ, मैले कहाँ सम्पर्क राख्नुपर्छ होला भनेर जलनजीले खोटाङबाट पठाउनु भएको छ। जलन राई हुनुहुन्छ। जलन, तपाईँले 6610 3 होइन, तपाईँले मोबाइलमा जेसिबी टाइप गरेर 3336 पठाउनु भयो भने नम्बर तपाईँको मोबाइलमा आउँछ, आइपुग्छ। 6630388 मेरो विचारमा 6630388 हो टेलिफोन नम्बर। तपाईँले एकचोटि मोबाइलमा जेसिबी टाइप गरेर बी है जेसिबी टाइप गरेर 3336 पठाइदिनु भयो भने कन्ट्याक्ट नम्बर आइपुग्छ, तालिम लिनुहोला। अर्को साथी, अर्को खुल्दुली, मलाई यौन चाहना एकदमै बढी हुन्छ, किन होला भनेर सोध्नु भएको छ। उमेर खुलाउनु भएको छैन, यौन चाहना हुनु भनेको स्वाभाविक हो, त्यस कारणले गर्दाखेरि मलाई एकदमै यौन चाहना भइरहेको छ, के गर्ने होला भनेर सोचेर बस्नुभयो भने त्यसले अरू धेरै कामहरूलाई अप्ठ्यारो पार्छ। यो यौन चाहना हुन्छ, यो एकदमै स्वाभाविक प्रक्रिया हो भनेर बुझ्नुभयो, त्यसलाई मनन गर्नुभयो भने यस्तो कुराले चाहिँ अप्ठ्यारो पार्दैन। र जब एकदमै धेरै यौन चाहना भएको जस्तो लाग्छ, तपाईँ त्यो सोचबाट बाहिर निस्किनका लागि पनि अन्यत्र काममा अरू कामहरूमा आफ्नो ध्यान राख्नका लागि अथवा हुन्छ नि ध्यान त्यतातिर लानुभयो भने पनि यो आफै व्यवस्थापन हुँदै जाने कुराहरू हो। त्यस कारणले गर्दाखेरि मलाई एकदमै धेरै यौन चाहना हुन्छ भनेर भन्ने भन्दाखेरि पनि बरु मलाई यौन चाहना भएको बेलामा म कोठा सफा गर्छु, चिसो पानीले नुहाइ, अहिले त चिसो त एकदमै चिसो छ फेरि होइन, ठिकैकै पानीले नुहाउँछु अथवा हात खुट्टा धुन्छु, अरू कुनै काममा मेरो मन लगाउँछु भन्नुभयो भने यो बिस्तारै व्यवस्थापन हुँदै जान्छ। हामी खुलदुली .com छौँ र अर्को खुलदुलीतिर लाग्दछ। तपाईँले खुलदुली .com को फेसबुक पेज छ, facebook.com/खुलदुली KHULDULEE, यो आधिकारिक पेज हो। यो त बाहेकहरू सबै नक्कली पेजहरू हुन्। रेडियो अडियोसँग जोडेका 3 पेजहरू छन्। तपाईँले फर्सी नेटवर्कको पेजलाई लाइक गर्न सक्नुहुन्छ, त्यसै गरी फेसबुकमा रेडियो अडियो नेपालको पेजलाई लाइक गर्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँले फेसबुकमै खुल्लुली KHULDULEE पेजलाई लाइक गर्न सक्नुहुन्छ। यहाँ आएका सामग्रीहरू हामी समेट्छौँ, लिन्छौँ, सापट लिन्छौँ, अनि सल्लाह मान्छौँ। सल्लाह लिन र दिनका लागि तपाईँले यो पेजहरू प्रयोग गर्न सक्नुहुन्छ। स्टुडियोमा यति बेला शर्मिला, म दिपेन्द्र, मेरो नाम शिखा, तपाईँको नाम सोध्दैनौँ, तपाईँले आफै लेखेर पठाउनुहुन्छ। अनि युवा साथीहरूसँग मनोबललाई उच्च बनाउनुहोस्, आफूले आफूलाई माया गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, आफू कस्तो मान्छे बन्ने भनेर आफैले निर्धारण गर्न सकिन्छ। कसैले तपाईँलाई हुन्छ नि सहायक भूमिका खेल्न सक्लान्, तर बाटो आफैले खन्ने हो, तपाईँ कस्तो मान्छे बन्ने भनेर सपना देख्ने अधिकार, सपना देख्न तपाईँ आफू मात्रै सफल हुनुहुन्छ अथवा आफू मात्रै जिम्मेवार हुनुहुन्छ। म भोलि पर्सि फलाना मान्छे जस्तो बन्छु अथवा म भोलि पर्सि यस्तो गर्छु, त्यो गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ हो है। भनेपछि असल बन्नका लागि जहिले नै आफूलाई प्रेरित गरौँ। अर्को साथी के लेख्नुहुन्छ? अर्को साथीले पठाउनु भएको छ, भक्त भरतपुरबाट उहाँको साथीको समस्या लेख्नु भएको छ। मेरो साथी छ 20 वर्षको, देख्दाखेरि पनि राम्रो छ, तर उसको लिङ्ग चाहिँ सानो छ, त्यसको कारणले गर्दाखेरि उसलाई सबैले त आफ्नो श्रीमतीलाई सन्तुष्टि दिन सक्दैनस् विवाहपछि भनेर जिस्काउँछन्। के गर्ने होला, लिङ्गलाई ठुलो बनाउनको लागि चाहिँ काहीँ केही उपाय छ भनेर सोध्नु भएको छ। केही गर्नु पर्दैन, लिङ्गको आकारलाई लिएर डाक्टर खेम कार्कीले भन्नुभएको कुरा ध्यान दिएर सुन्नुहोस्। सायद तपाईँ र तपाईँ जस्तै थुप्रै दुविधामा पर्नुभएको साथीहरूको लागि डाक्टर कार्कीको सल्लाह धेरै राम्रो हुनेछ। धैर्य गर्नुहोस्, हामी डाक्टर कार्कीलाई लिएर केही बेरमा आउँदैछौँ। हरेक रात 10 बजे डाक्टर खेम कार्की खुल्लुली .comको एउटा धरोहर हुनुहुन्छ, एउटा पिल्लर हुनुहुन्छ। उहाँका शब्दहरू, उहाँका सल्लाहहरू धेरैवा तथा किशोर किशोरी साथीहरूको लागि फलदायी हुन्छन्। हामीले केही महत्त्वपूर्ण त्यस्ता प्रश्नहरूलाई अडियो ब्याङ्कमा राखेका छौँ। हाम्रो अडियो ब्याङ्कमा तपाईँ साथीहरूले
सुन्न सक्नुहुन्छ। डाक्टर कार्कीलाई अहिले चाहिँ हामी खुल लटकमा जोड्दैछौँ। लिङ्गको आकारलाई लिएर डाक्टर कार्कीले दिनुभएको सल्लाह, अब यो लिङ्गको बारेमा हामीले यो श्रृङ्खलामा धेरै छलफल गरिसकेका छौँ होइन। लिङ्ग कसैको सानो कसैको ठुलो, कसैको जिउ सानो कसैको जिउ ठुलो, यो सबै हो, स्वाभाविक हुन्छ होइन। उहाँलाई मैले के सोध्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँलाई 7 फिटको हुन मन लाग्यो, हुन सकिन्छ? दुनियाँमा कुनै औषधि खाएर चाहिँ हुनसक्ने चाहिँ छैन। त्यसैले हाम्रो हाइट, हाम्रो चाहिँ उचाइ, हाम्रो चाहिँ तौल, हाम्रो मतलब चाहिँ यो शारीरिक संरचनाहरूको बारेमा चाहिँ केही हदसम्म वंशानुगत हिसाबले चाहिँ यो चाहिँ डिटर्माइन भएको हुन्छ। केही हदसम्म चाहिँ हाम्रो पोषणको अवस्थाले पनि सहयोग गरिरहेको हुनसक्ला होइन। तर अब लिङ्गको, जहाँसम्म लिङ्गको सवालमा चाहिँ यो वंशानुगत हिसाबले नै यसको साइज चाहिँ कत्रो हुने भन्ने डिटर्माइन भएको हुन्छ। त्यसैले यहाँ औषधि खाएर अथवा अपरेसन गरेर चाहिँ यो एकदम ठुलो बनाउने अथवा सानो बनाउने गर्न सकिने स्थिति हुँदैन। अब रहेको कुरा के छ भने तपाईँलाई लिङ्ग किन ठुलो चाहियो होइन, किन तपाईँलाई लिङ्ग ठुलो चाहियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ होला। यो लिङ्ग ठुलो किन चाहियो भन्दा मेरो विचारमा, उहाँको विचारमा चाहिँ के लागेको छ भन्दा चाहिँ लिङ्ग ठुलो भयो भने चाहिँ यौन सन्तुष्टि राम्रोसँग दिन सकिन्छ होइन। अब यौन जोडीलाई पनि आनन्द आउँछ, आफूलाई पनि मतलब चाहिँ गर्व हुन्छ भन्ने खालको ढङ्गले सोचिराख्नु भएको छ भने यो एकदम गलत कुरा सोचिराख्नु भएको छ। लिङ्गको आकारले मान्छेको यौन जीवन चाहिँ एकदम चाहिँ स्वस्थकर, सन्तुष्टि दिने खालको हुँदैन। यो चाहिँ केले चाहिँ यौन जीवन चाहिँ एकदम सन्तुष्टि दिने भनेको चाहिँ यौन सम्पर्क गर्नुभन्दा अगाडि तपाईँहरूको बिचमा, यौन जोडीको बिचमा कस्तो सम्बन्ध छ, प्रेमपूर्ण सम्बन्ध छ, दुईजनाको सहमतिमा यौन सम्पर्क गर्दै हुनुहुन्छ, अनि यौन सम्पर्क गर्नुभन्दा अगाडि तपाईँहरू फोर प्ले भन्छौँ हामीले खेल्दै हुनुहुन्छ, यो सबै चिजहरूले मात्रै चाहिँ आनन्द प्राप्ति गर्ने हो। लिङ्गको आकारको कारणले गर्दा चाहिँ आनन्द प्राप्ति हुने होइन। त्यसको रिजन, साइन्टिफिक रिजन के हो भन्दाखेरि चाहिँ यो आनन्द प्राप्ति गर्ने खालको जुन चाहिँ स्नायु प्रणालीहरू हुन्छ त्यो योनिको अगाडिपट्टिको 1/3 भागमा, 9 सेन्टिमिटरदेखि 10 सेन्टिमिटरको योनि हुन्छ, त्यसको चाहिँ अगाडिपट्टिको 1/3 भनेपछि 3 सेन्टिमिटर, 3-4 सेन्टिमिटरमा मात्रै यो सन्तुष्टि प्राप्त गर्ने अथवा सन्तुष्टिसँग सम्बन्धित चाहिँ खबर चाहिँ ब्रेनमा पुर्याउने खालको चाहिँ स्नायु प्रणाली हुन्छ। त्यसो भएको हुनाले तपाईँ हाम्रो चाहिँ लिङ्ग चाहिँ 4 सेन्टिमिटरको मात्रै भयो भने पनि महिलालाई यथेष्ट रूपमा चाहिँ सन्तुष्टि दिन सकिन्छ। तर त्यो सन्तुष्टि तपाईँ हाम्रो सम्बन्धमा निर्भर हुने भएको हुनाले चाहिँ त्यो सम्बन्ध राम्रो बनाउनुहोस्, एकदमै चाहिँ दुईजनाको बिचको यौन सम्बन्ध एकदम राम्रो बनाउनुहोस्, त्यो नै सबैभन्दा ठुलो कल्याण छ। लिङ्गको आकार प्रकार चाहिँ एकदम ठुलो बनाउने, आफूले भने जस्तो बनाउने भनेर कसैले विज्ञापन गरेको सुन्नु भएको छ अथवा कहीँ तपाईँले त्यस्तो खालको विज्ञापन सुन्नु भएको छ भने तपाईँ भ्रममा परिराख्नु भएको छ र तपाईँलाई माथि चाहिँ एउटा ठुलो लुटपाट हुने सम्भावना छ, किनभने तपाईँ भ्रममा परेर त्यहाँ जानुहुन्छ, औषधि लिनुहुन्छ अथवा केही इन्टरभेन्सन गर्नुहुन्छ तर त्यसले केही प्रभाव पार्दैन, अर्को पटक जाँदाखेरि त्यो मान्छे भागिसकेको हुन्छ, त्यसैले लुटपाट हुन्छ र त्यसैले यो चाहिँ सोचबाट हामी मुक्त हुनु नै सबैभन्दा ठुलो कल्याण हो। डाक्टर कार्कीले लिङ्गको आकारलाई दिएर, लिङ्गको आकारलाई लिएर दिनुभएको सल्लाह तपाईँले सुन्नुभयो, सायद तपाईँको मनको खुल्दुल मेटियो। हामीले 4-5 दिन अगाडिको श्रृङ्खलामा हुनुपर्छ, लिङ्गको आकार बनाउने, योनि टाइट गर्ने लगायतका यस्ता विषय र प्रसङ्गमा पनि तपाईँलाई डाक्टर कार्कीले जस्तो विज्ञापनको भर कति पर्ने कति नपर्ने भन्ने विषयमा डाक्टर कार्कीको प्रसङ्ग हामीले तपाईँलाई सुनाएका थियौँ है। त्यो आजको श्रृङ्खलाको अन्त्यमा पनि तपाईँलाई सुनाउँछौँ, विज्ञापनको पछाडि कति दौडिने, खास गरी यौनलाई लिएर विज्ञापनको पछाडि भएका विषय र प्रसङ्गमा कति दौडिने भन्ने विषयमा तपाईँलाई अझै स्पष्ट पार्न सक्ला। खुल्लुली डट कमको साथमा रहनुहोला। अर्को साथी के लेख्नुहुन्छ? अर्को साथीले पठाउनु भएको छ, मेरो के लेख्नु भएको छ भन्नु भन्दाखेरि अनुहारमा धेरै नै रौँहरू आएको छ, साथीहरूले जहिले पनि बुढो अनि दाढी भनेर जिस्काउँछन्, यसलाई के गर्न सक्छु मैले, के चाहिँ मेडिसिन हुनसक्छ भनेर लेख्नुभएको छ। पहिला यसलाई स्वीकार गर्ने र केही पनि नगर्ने, कोही गोरो होला, कोही कालो होला, कोही गौँगोरो होला होइन, कोही डल्ले होला, कोही अग्लो होला, कोही दुब्लो होला, कोही मोटो होला होइन, कोही डाक्टर होला, कोही इन्जिनियर होला, कोही ड्राइभर होला, कोही वेटर होला, कोही पत्रकार होला होइन, कोही सहचालक होला, कोही टेक्निसियन होला सबै मान्छेहरूको, सबै मान्छेहरूले आफ्नो किसिमको भूमिका निर्वाह गरिदिँदाखेरि एउटा परिवार बन्छ होइन, एउटा समाज बन्छ, समुदाय बन्छ, अनि समग्र देश बन्छ नि। सबभन्दा पहिला आफ्नो अस्तित्वलाई स्वीकार गरिन्छ। तपाईँलाई त्यो मुखभरि आएको रौँले
न पढ्न रोकेको छ, न तपाईँलाई नृत्य गर्न रोकेको छ, न तपाईँलाई लेख्न रोकेको छ, हो तपाईँको कुनै पनि सृजनशील क्षमतालाई त्यसले अवरोध गरेकै छैन, तपाईँलाई रोकेकै छैन। त्यही भएर त्यसलाई त्यसलाई कन्टिन्यू राख्नुहोस्, केही चिन्तै नगर्नुहोस्। अरूले के भन्छन् भन्ने कुराको पछाडिपट्टि लाग्नुभयो भने त संसारमा सबैलाई खुसी बनाउनै सक्नुहुन्न, होइन? त्यही माथि अरूले के भन्छन् र अरूले यसो भन्यो भन्दा अरूको पछाडि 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 लाग्नु खोज्नु भने तपाईँ त्यहीँ अलमल्ल भएर बस्नुहुन्छ क्या, बुझ्नु नि, त्यहीँ अल्झेर बस्नुहुन्छ। तपाईँ उन्नति कहिले गर्ने, प्रगति कहिले गर्ने, नयाँ सोच कहिले राख्ने? झमक कुमारी घिमिरेले म शारीरिक रूपमा अशक्त छु भनेर सोचिराख्नु भएको भए नेपाली साहित्य जगतले साहित्य जगतमा उहाँका शब्द रचनाहरूले स्थान नै पाउनु थिएनन्। एउटा नेपाली साहित्य जगतले एउटा लय नै समात्न सक्थेन होला, ठुलो ठाउँ खाली हुन्थ्यो होला। तपाईँले यसो हेर्नुहोस् त, सोच्नुहोस् त, विचार गर्नुहोस् त, सुदर्शन गौतम क्यानाडामा हुनुहुन्छ, सायद उहाँ क्यानाडाको नागरिक नै भइसक्नु भएको अरे, दुइटै हात थिएन छैनन् उहाँका। 1958 सालमा हुनुपर्छ, उहाँले खुट्टाले गाडी चलाउनु भएको, रिङ रोड वरिपरि चलाउनु भएको, त्यसको रिपोर्टिङ मैले गरेँ। दुइटै हात नभएको साथी, मैले सुने अनुसार क्यानाडाको एउटा स्थानीय त्यहाँको राजनीतिक दलमा आबद्ध भएर उहाँ पोलिटिक्स गर्नुहुन्छ, सगरमाथा चढ्नु भएको छ। उहाँबाट के सिक्ने, के जान्ने, के बुझ्ने? अनुहार होइन मलाई कस्तो गाह्रो छ, तँलाई के थाहा मेरो समस्या भन्ने तपाईँलाई लाग्छ भने एउटा नम्बर टिप्नुहोस्, 5 5 5 4 6 6 6, अगाडि 5 पछाडि 5 बिचमा, ए अगाडि 5 पछाडि 6 बिचमा 4, 5 5 5 4 6 6 6, यो चाहिँ डर्माडेन्ट भने छाला र सौन्दर्य अनि दाँतसँग सम्बन्धित क्लिनिकको टेलिफोन नम्बर हो। तपाईँले यहाँ एकचोटि सम्पर्क राख्नुहोस्, तपाईँले थप सल्लाहहरू यहाँबाट पाउन सक्नुहुन्छ, चिन्ता नगर्नुहोस्। खुल्लो डटकमको आजको यो श्रृङ्खला तपाईँलाई मन परेन भने हामीलाई खबर गरिदिनुहोस्, मन पऱ्यो भने साथीभाइ इष्टमित्र आफ्ना आफन्तजनलाई पनि सुन्न भनिदिनुहोस्। हामी युवा तथा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यको सेरोफेरमा छलफल र कुराकानी गर्छौँ। यसरी कुराकानी गरिरहँदाखेरि एकजना साथीले पठाउनु भएको मेसेज मैले फेसबुक पेजमा उहाँले पठाउनु सम्झिरहेको छु, कहीँ कतै हामीले कुराकानी गरिरहँदाखेरि खुल्दली डट कममा यौन तथा प्रजनन स्वास्थ्यको विषयमा कुराकानी गरिरहँदाखेरि झन् युवाको यौन चाहनालाई उत्तेजित बनाउनु त होइन, यतातिर सोच्नुहोस् भन्नुभएको छ। हामीले अस्ति पनि कुरा गरेको थियौँ, हामीले त्यस्तो कहिले पनि कुराकानी गर्दै गर्दैनौँ, हाम्रो सोचाइ त्यो हुँदै हुँदैन। जस्तो स्कुलको पाठ्यक्रममा हस्तमैथुनको बारेमा टपिक राखेर होइन, कोही केटाले त्यही, कोही केटा साथीहरूले चाहिँ त्यही हेरेर हस्तमैथुन गर्नुहुन्छ भने त होइन, कम्तीमा हस्तमैथुन भनेको के भने थाहा पाउनुभयो होइन, त्यहाँबाट उहाँले मिस त्यो अब हुन्छ नि चिनी पनि बढी खायो भने त्यसले रोग निम्ताउँछ अनि त्यस कारणले कार्बोहाइड्रेटको मात्रा बढी भयो नि, दाल भात तरकारी त सधैँ खानुपर्छ, त त्यसको मात्रै बढी भयो, मात्रा बढी भयो भने त्यसले, यो चाहिँ सम्बन्धित साथीहरूले पनि बुझ्नुपर्ने कुराहरू भयो। हाम्रो सामान्य बुझाइ र ठम्मै के हो भने महिनावारीको अप्ठ्यारो, हस्तमैथुनको उत्सुकता, डन्डी फोर जस्तो स्वाभाविक प्रक्रिया, स्वप्नदोष जस्तो स्वाभाविक प्रक्रिया जसको बारेमा धेरैलाई थाहा छैन, मा अल्झिएर, त्यति मात्र होइन, किशोर अवस्थामा विपरीत लिङ्गी प्रतिको आकर्षण, किशोर अवस्थामा चाहिँ यौन चाहनाको स्वाभाविक प्रक्रिया जस्ता कुराहरूमा अल्झिएर होमवर्क नगर्ने र स्कुलमा असफल हुने, पढाइमा असफल हुने, होइन, उमेर सुहाउँदो व्यवहार गर्न नजान्दाखेरि, उमेर सुहाउँदो व्यवहार गर्न नजान्दाखेरि आफूले आफूलाई कमजोर बनाएर, डिप्रेस बनाएर होइन, असफल भएँ भन्ने सोचेर आत्महत्या गर्ने साथीहरू, हामीलाई त्यो साथीहरू जोगाउनु छ भन्ने चाहिँ लाग्छ है। र अहिले पनि हेर्ने हो भने 6-7 कक्षापछि, खास गरी 5-6 कक्षापछि चाहिँ, 5 कक्षा 6 कक्षापछि चाहिँ केटीहरू, केटी मान्छेहरूको चाहिँ एजुकेसन घट्दै घट्दै गएको देखाउँछ। किन भन्दाखेरि स्कुलमा टोयलेट छैन अरे, अथवा राम्रो सफा टोयलेट छैन, टोयलेट छैन, अनि महिनावारी भएको बेलामा चेन्ज गर्ने प्याड हुँदैन, अथवा त्यो बेलामा भएको स्ट्रेस, त्यो बेलामा हुने स्ट्रेसको म्यानेजमेन्ट सिकाइदिने मान्छे कोही नहुँदाखेरि चाहिँ, अनि होमवर्क राम्रोसँग गरेन, पढाइ राम्रोसँग बुझेन, होइन, इरिटेसन भयो, दिगदारी भयो, होइन,
अनि पढ्न सकेन र असफल भएका उदाहरणहरू छन्। यस्ता कुराहरू चाहिँ नआइदिउन्, सामान्य भन्दा सामान्य कुराहरूमा चाहिँ हामीले कुराकानी गर्न खोजेको हो। अर्को साथीको मेसेजतिर लागौँ। अर्को साथी हुनुहुन्छ जितेन्द्र माझी, उहाँले चाहिँ म अहिले कक्षा 11 पढ्दैछु तर मैले आफ्नो इच्छा अनुसार पढ्न सकि पाइरहेको छैन, फाइनल एक्जाममा 75% मार्क्स ल्याउन चाहन्छु, मेरो इच्छा कसरी पुरा होला लेख्नुभएको छ। तपाईँको इच्छा के हो त्यो चाहिँ खुलाउनु भएको छैन जितेन्द्रजी, इच्छा पनि खुलाइदिनु भएको भए तपाईँलाई सल्लाह दिन अझै धेरै सजिलो हुन्थ्यो, तर तपाईँले जे इच्छा लिनुभएको छ त्यसलाई एकचोटि कसरी चाहिँ तपाईँ आफ्नो घर परिवारबाट अप्ठ्यारोमा हुनुहुन्छ कि के कुरामा हुनुहुन्छ त्यो चाहिँ आएन, तर यदि घर परिवारकै कारणले गर्दाखेरि अप्ठ्यारोमा हुनुहुन्छ भने घर परिवारको सदस्यसँग कुराकानी गर्नुहोस्, कसरी चाहिँ सजिलो वातावरणमा वा हुन्छ नि त्यो बनाउन कसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ एकचोटि परिवारसँग कुराकानी गर्नुहोस्। होइन तपाईँले टिचरले पढाएको बुझ्नुभएको छैन भने एकचोटि टिचरलाई नै भन्नुहोस्, टिचरसँग डराउने भन्दाखेरि पनि टिचरले तपाईँलाई सिकाउने हो, शिक्षक शिक्षिकाले तपाईँलाई सिकाउने हो, उहाँहरू तपाईँलाई नै सहयोग गर्नका लागि बस्नुभएको हो है। त्यस कारणले गर्दाखेरि मैले सोध्न जाँदाखेरि टिचरले के सोच्नुहुन्छ, उल्टै मलाई प्रश्न आउँछ कि भनेर भन्दाखेरि पनि म जान्छु, म अगाडि बढ्छु, म मेरो टिचरलाई भन्छु भनेर अगाडि जानुहोस् र कुराकानी गर्नुहोस्। हुन्छ नि यस्तो समस्या, मैले यो त दुईवटा उदाहरण दिएँ, अरू यस्तै केही छ भने जोसँग यो सम्बन्धित छ, जोसँग यो कुरा चाहिँ सम्बन्धित छ उहाँसँग गएर कुराकानी गर्नुहोस्, किनकि तपाईँले जबसम्म कुराकानी गर्नुहुन्न कसैलाई पनि थाहा हुँदैन तपाईँको मनमा के भइरहेको छ, तपाईँ के को अप्ठ्यारोमा परिरहनु भएको छ भनेर। त्यस कारणले अगाडि आउनुहोस्, कुराकानी गर्नुहोस् र जुन लक्ष्य तपाईँले लिनुभएको छ नि 75% लिएर आउन चाहन्छु भनेर त्यसका लागि राम्रोसँग पढ्नुहोस्, बुझेर पढ्नुहोस्। र अर्को पनि कुरा जोड्न चाहन्छु, हामी एकदमै धेरै मार्क्सको पछाडि दौडिन्छौँ होइन, यति लिएर आउँछु उति लिएर आउँछु भनेर, तर त्यो मार्क्स भन्दाखेरि पनि म बुझेर पढ्छु भन्नेतिर पनि सोच्नुहोस्। तपाईँले आज बुझेर पढ्नु भयो भने त्यो बुझेर पढ्नुभएको कुरा तपाईँलाई पछिसम्म याद रहिरहन्छ, र त अहिले त्यही मार्क्सको लागि तपाईँले घोकेर पढ्नुभएको छ भने त्यो मार्क्स ल्याउन्जेलका लागि मात्रै रहन्छ होइन। त्यस कारणले गर्दाखेरि बुझेर पढ्नुहोस्, जे समस्या छ त्यसको त्यसको त्यो समस्या कोसँग सम्बन्धित छ के उहाँसँग गएर कुराकानी गर्नुहोस्, यसको एउटा सल्युसन निकाल्नुहोस् र अगाडि बढ्नुहोस्। हामी खुलदुली .com अब फेरि अर्को खुलदुलीतिर लाग्दछौँ। अर्को खुलदुली पठाउनु भएको छ, साथी हुनुहुन्छ, तपाईँ पनि आफ्नो मनका खुलदुलीहरू खुल्लुली.com पठाउन सक्नुहुन्छ, मोबाइलमा केटी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्लुली जिज्ञासा प्रश्न लेखी 3336 पठाइदिनुहोस्, जोको लागि जे केही फनको लागि एफयुएन जन्मदिन विशेष मेसेजको लागि भिडियो टाइप गरेर 3336 पठाउनु भयो भने पनि ती मेसेजहरू पाउनु छ। यस्तो एसएमएस सर्भिस 24 घन्टा खुल्ला छ। अर्को साथी घरको मेसेज खुल्लुली.com जोड्दैछौँ, केही बेरमा खुल्लुली.com को साथमा रहनुहोला। होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ? मानु कस्तो कुरा गरेको तिमीले, म तिमीलाई हिमाल भन्दा अग्लो सागर भन्दा गहिरो माया गर्छु। कसरी पत्याउ मखमली कसरी? ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि, यो त सुन्न कि मेरो कुरो, मोबाइलमा टाइप गरे LOVE स्पेस देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने भनेर। हेलो मम्मी, हामी आउँदैछौँ। जयसाथको कामकाज कस्तो चलिरहेछ? सबै राम्रै छ आमा। तपाईँको जयसाथ त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि? एकदम राम्रो, तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना? आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ, त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भ निरोधक खाने चक्की खाँदैछु। हालै बिहे भएका दम्पतिहरू, तपाईँहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्। आशिष र रिनाले खाने चक्की अपनाए, यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईँहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्। परिवार नियोजन स्मार्ट बन्छ जीवन, सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID। मुसुक्क
हस्न मोबाइलमा खुसुक्क FUN फन टाइप गर्नुहोस् वा अनि टिन टिन छचमा पठाउनुहोस्। यो SMS सर्भिस 24 घण्टा खुल्ला छ। हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3-3-6-6-मा। हाँस्नुहोस्। kulduli.com हरेक रात 10 बजे kulduli.com। मेरो नाम दिपेन्द्र हो। मेरो नाम शिखा। तपाईँको नाम सोध्दैनौँ स्टुडियो किनभने नजिक हुनुहुन्न, नजिक हुनुहुन्छ तर तपाईँले बोलेको हामी सुन्दैनौँ भनेर मात्रै। स्टुडियोमा शर्मिला हुनुहुन्छ, तपाईँको मनको खुल्दुलमाथि छलफल र कुराकानी गरिरहेका छौँ। को साथी हुनुहुन्छ? सरिता हुनुहुन्छ, वा सानिपाबाट पठाउनु भएको छ। 17 वर्षको छु, गर्व भएको छ भनेर लेख्नुभएको छ सानिपा। उहाँले नै हो पठाउनु भएको। माथि दुईवटा SMS एकैचोटि आएको छ उहाँको। उहाँ क्लास 10 पढ्नुहुन्छ, कक्षा 10 पढ्दछु तर गर्व बसेको 1 महिना भयो र हामी गर्व राख्न चाहदैनौँ, के गर्ने होला? केही उपाय भए साथी। म पनि सक भइरहेको छु यहाँ। कक्षा 10 पढ्छु, गर्व रहेको छ, 1 महिना भयो, हामी यो गर्व राख्न चाहँदैनौँ, के गर्न सकिन्छ, उपाय बताइदिनुहोस् न प्लिज लेख्नुभएको छ। तपाईँको घर नजिकको सुरक्षित गर्भपतन केन्द्र जहाँ छ तपाईँ सानेपामा हुनुहुन्छ भने तपाईँ सातबाट आउन सक्नुहुन्छ। सातबाट नेपाल परिवार नियोजन संघको केन्द्रीय कार्यालय पुलचोकमा पनि तपाईँले सुरक्षित गर्भपतन केन्द्रमा गर्भपतन गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँको ब्याकग्राउन्ड थाहा चाहिँ भएन, तपाईँको उमेर कति वर्षको भएको हो? 17 वर्षको। माइ गॉड, एकदम दर्दनाक कुराकानी हो। तपाईँलाई एकदमै यो सम्पर्क गर्नु मन लागेको होला, त्यहाँ थुप्रै विकल्पहरू थिए साथी, तर 17 वर्षको उमेरमा तपाईँ गर्भवती हुनुहुन्छ, 10 कक्षामा पढ्दै हुनुहुन्छ, यो चाहिँ यहाँ नै रह्यो खुल्दुल डट कम को आवश्यकता, अझ धेरै आवश्यकता भन्ने लाग्छ। एक्चुली तपाईँ आफ्नो बोयफ्रेन्डलाई पनि लिएर तपाईँहरू दुवैजना परिवार नियोजन, अघि दिपेन्द्रले पनि भन्नुभयो नेपाल परिवार नियोजनको क्लिनिक छ पुलचोकमा, त्यहाँ गएर पनि एकचोटि नेपाल परिवार नियोजन संघको क्लिनिक छ, अथवा तपाईँलाई त्यहाँ होइन म अगाडि सिका यस्तो गरौँ, उहाँलाई चाहिँ बोयफ्रेन्ड हो विवाहित अविवाहित बोयफ्रेन्ड भन्नु छ छैन, जस गर्व रह्यो भन्नु भन्नुभएको छ, क्लास 10 भएकोले मैले बोयफ्रेन्ड भने, यदि विवाहित हो भने चाहिँ विवाहित हो भने एउटा छुट्टै कुरो होइन नि, आफूले आफूलाई प्रश्न गर्नुहोस् साथी। 17 वर्षको उमेरमा तपाईँले लिइरहनु भएको निर्णयले तपाईँको लागि कति हानि गर्ला अथवा कति तपाईँलाई उन्नति गर्ला, तपाईँको एकछिनको स्वादले गर्दा होइन, एकछिनको खुल्लुली मेटाउन खोज्दाखेरि तपाईँले आफूले आफूलाई कहाँ पाउनु भएको छ। यो चाहिँ अरू साथीहरूलाई पनि हो, तपाईँको पनि प्रेमी प्रेमिकाहरू हुनुहुन्छ होला, अथवा सानो उमेरमा तपाईँलाई पनि यौन सम्पर्क गर्न मन लागिरहेको होला। सुविधा सम्पन्न ठाउँ सानेपा, काठमाडौँको सानेपा मा बसिरहनु भएको साथीलाई अहिले कति धेरै स्ट्रेस होला, कति धेरै तनाव होला, होइन, नहुनुपर्ने कुरा भएको छ होइन। अब यसको व्यवस्थापन एउटा कुरा हो होइन, दुर्घटना भइसकेपछि, तर सँगसँगै दुर्घटना नहुन दिनका लागि अरू थुप्रै साथीहरू चाहिँ सचेत हुने बेला भएको छ। अहिलेको उमेर, अहिलेको समय भनेको यौन व्यवहारमा संलग्न भइहाल्ने समय होइन भन्ने चाहिँ हामीलाई लाग्छ है। केयर गर्नुहोस्। हामी डाक्टर खेम कार्कीलाई खुल्दुल डटकममा जोड्छौँ र सबैजना एकैसाथ बिदा हुन्छौँ। नमस्कार। रेडियो टेलिभिजनमा देखाइने, रेडियोमा सुनाइने र पत्र पत्रिकामा छापिने विज्ञापनहरू हुन्छन् डाक्टर साहब, खास गरी प्रजनन अङ्ग बढाउने, घटाउने, स्तन बढाउने, घटाउने, युनिटाइड हुने, के हुने टाइपको त्यस्ता विज्ञापनहरूका बारेमा डाक्टर कार्कीको छोटो विश्लेषण आज सुन्न मन लाग्यो। त्यो चाहिँ वाइयात हो होइन, जति पनि टेलिभिजनमा अथवा चाहिँ रेडियोमा कतिपय चाहिँ रेडियोको कार्यक्रम पनि त्यसले स्पोन्सर गरेर अनि रेडियोकै साथीहरूले पनि बजाइरहेको मैले सुन्छु, र यो सबै अघि पनि मतलब हामीले थुप्रै श्रृङ्खलाहरूमा रेडियो अडियोको थुप्रै श्रृङ्खलाहरूमा यसलाई चाहिँ हामीले छलफल पनि गरेका छौँ, र यी सबै चिजहरूमा कतिपय औषधिहरू चाहिँ हर्मोन, जुन चाहिँ हर्मोन भनेको आफैमा हामी के भन्छौँ भने दुईपट्टि धार भएको,
दुईपट्टि धार भएको वस्तु हो। दुईपट्टि धार भएको वस्तु चाहिँ तपाईँले एउटा चिज काट्छु भन्दा अर्को पनि काटिन्छ नि, त्यसैले चाहिँ हर्मोन भनेको त्यस्तो चिज हो। र हर्मोन चाहिँ सकेसम्म हामी प्रयोग गर्दैनौँ, र एउटा लाइफ थ्रेटनिङ कन्डिसनमा कसैलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ, रिक्स एन्ड बेनिफिट रेसियो एनालाइसिस गरेर हामीले स्टेरोइड औषधिहरू चलाउने हो। त्यस्तो स्टेरोइडहरू युज गरेर कहिलेकाहीँ लिङ्गलाई अलिकति ठुलो बनाउने, साइज ठुलो बनाउने खालको कुराहरूमा भ्रम पार्न सकिन्छ, तर त्यो भ्रमै मात्रै हो। 10-15 दिन पछाडि जब औषधि बन्द हुन्छ त्यो सबै कुरा फेरि नर्मल साइजमा आउँछ। र युनिटाइट बनाउने दुनियाँ यो सबै चिजमा चाहिँ भ्रमको खेती हो, र यसको पछाडि लाग्नु हुँदैन। र हाम्रो यो किन भ्रमको खेतीमा चाहिँ मान्छेहरू चाहिँ सफल हुन्छन् भनेर भन्दाखेरि चाहिँ यो हामीले आफ्नो यौन तथा प्रजनन स्वास्थ्यको बारेमा चाहिँ सही ढङ्गले चिकित्सकहरूसँग अथवा चाहिँ सही चिकित्सकहरूसँग, यहाँ त चिकित्सक पनि सही चिकित्सक भन्नुपर्ने हुन्छ, ड्युली क्वालिफाइड मेडिकल डक्टर्सहरूसँग चाहिँ हामी गएर छलफल गर्दैनौँ जति बेलासम्म हाम्रो विषयवस्तुहरूलाई बाहिर ल्याउँदैनौँ। त्यति बेलासम्म के हुन्छ भने यो खालको भ्रमको खेती गर्ने मान्छेहरूले ठुलो बजार पाउँछन् र त्यस्तो चाहिँ सामानहरूको बिक्री हुन्छ र थुप्रो मान्छेहरू ठगिएका छन्। मेरै क्लिनिकमा चाहिँ मैले चाहिँ मका आउने मान्छेहरूमा पनि 50-60 हजार, 70 हजारको औषधि खाइसकेर मात्रै आउँछन् मका, र मका आइसके पछाडि तपाईँले कुनै पनि औषधिहरू खानु पर्दैन, बन्द गर्नुहोस्, तपाईँले यो कुराहरू गर्नुहोस् भनेर सामान्य मनोविमर्श गर्दाखेरि उनीहरूको समस्याको समाधान भएको छ। कतिपय चाहिँ म अब आत्महत्या गर्न लागेको, तपाईँको अन्तिम कुरो चाहिँ गर्न, अन्तिम कुरा मात्रै चाहिँ सुन्न आएको तपाईँको भनेर भन्ने मान्छेहरू पनि औषधिहरू सबैभन्दा त्यस्ता 2 लाख, 3 लाख, 4 लाख औषधि खाएर आइसकेका मान्छेहरू छन्। अनि हामीले चाहिँ कुरो त यस्तो हो नि, तपाईँको आफ्नो शरीरको बारेमा तपाईँ चाहिँ सचेत हुनुहोस् भनेर भनिसके पछाडि चाहिँ त्यस्तो समस्याको समाधान भएको छ। त्यसैले अहिलेसम्म मैले पढेको विषयवस्तुहरूमा, मैले पढेको अध्ययन गरेको चाहिँ शास्त्रहरूमा यस्तो चिजहरू छैन कि संसारमा म कालो छु सेतो बनाउने, सेतोलाई कालो बनाउने, सानोलाई ठुलो बनाउने, अनि यो थरी थरी आफूलाई जस्तो मन लाग्यो त्यस्तै बनाउने खालको चाहिँ विज्ञान विकास भएको छैन। यति मात्रै कुरा चाहिँ हो कि जस्तो स्तनको साइज एकदम ठुलो छ भने हामी प्लास्टिक सर्जरी गरेर त्यहाँभित्र भएको बोसोलाई घटाएर सानो बनाइदिन सक्छौँ, होइन? अब लिङ्गको साइजलाई हामी तन्काउन सक्दैनौँ, लिङ्गको साइजलाई सानो बनाउन पनि सक्दैनौँ, तर हामीले स्तनको साइजलाई चाहिँ ठुलो भएकोलाई सानो बनाउन सक्छौँ। सानो भएकोलाई चाहिँ सिलिकोनहरू राखेर, सिलिकोन भनेको के पनि हो त, बालुवाको पोका हो, त्यो भित्र राखेर ठुलो बनाइदिन सक्छौँ। यस्तो केही कस्मेटिक सर्जरीहरू हामी गर्न सक्छौँ, तर के छ भने त्यो एकदम पर्मानेन्ट आफ्नो शरीरभित्रको चिजहरू नै राखेर एकदम चाहिँ के अरे औषधिले बढाएर गर्ने खालको कुराहरू चाहिँ हुँदैन। यो चाहिँ सबै भ्रमको खेती हो। यो शीघ्र स्खलनको समस्या हटाइदिन्छौँ, यौन उत्तेजना बढाइदिन्छौँ भन्ने आउने औषधिहरू चाहिँ अब शीघ्र स्खलन घटाउने अथवा अर्को के गर्ने भनेर जुन विज्ञापन आएको छ नि, त्यो विज्ञापनमा चाहिँ कुनै पनि सत्यता छैन, तर शीघ्र स्खलनको उपचार हुनसक्छ, होइन? तपाईँको चाहिँ अब यौन दुर्बलताको उपचार हुनसक्छ, त्यसको आफ्नै प्रविधि छ, आफ्नै तरिका छ, तर विज्ञापनमा चाहिँ गरे जस्तो चाहिँ टुक्कै एउटा औषधि खाने बित्तिकै अथवा चाहिँ एउटा गोली खाने बित्तिकै सबै कुरा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ एकदम भयो। यस्तो विज्ञापन चाहिँ स्वास्थ्यसँग सम्बन्धित, मानिसको जीवनसँग सम्बन्धित, मानिसलाई चाहिँ प्रभाव पर्ने खालको चाहिँ औषधि अथवा खाद्य पदार्थहरूको विज्ञापन गर्दाखेरि चाहिँ त्यो विज्ञापन चाहिँ वास्तवमा गर्न पाइँदैन, होइन? त्यसैले त्यस्तो विज्ञापनहरू गर्दाखेरि स्वीकृति लिनुपर्ने, र विज्ञापनको सबै चिजहरू चाहिँ सेन्सर गरेर मात्रै बाहिर आउने खालको चाहिँ सिस्टम, त्यो प्रणाली जति बेलासम्म फङ्सनल हुँदैन त्यति बेलासम्म चाहिँ हामीलाई यो समस्या भइ नै राख्छ। त्यसैले अब काउन्सिल अथवा चाहिँ हाम्रो उपभोक्ता, हामीले उपभोक्ताको हितमा काम गर्ने संस्थाहरू अनि उपभोक्तासँग सम्बन्धित चाहिँ सरकारी निकायहरू, यो सबै चाहिँ यसमा सचेत हुनु जरुरी छ। र हाम्रो सबैभन्दा ठुलो समस्या भनेको चाहिँ यौनसँग सम्बन्धित विषयवस्तुमा सरकारमा बस्ने अथवा सरकारभन्दा बाहिर बस्ने हामी सबै के छ भने यसमा छलफल गर्न र यसको बारेमा चाहिँ सहजीकरण गर्न र यसलाई मूल प्रभावीकरण गरेर चाहिँ एउटा यसको सही निकास निकाल्नको लागि चाहिँ हामी तयार छैनौँ। किनभने यो लाजको विषय भयो, यो घिनको विषय भयो, यसमा चाहिँ हामीले धेरै कुराहरू गऱ्यौँ भने चाहिँ हामी असभ्य हुन्छौँ, तर हामी हरेक दिन यो काम गरिरहेछौँ, होइन? त्यसैले यो चिजलाई हामी जति बेलासम्म मुक्त हुँदैनौँ नि त्यति बेलासम्म यो भ्रमको खेती गर्ने मान्छेहरू, यो दुई नम्बरी धन्दा भने पनि हुन्छ, त्यस्तो गर्ने मान्छेहरूको चाहिँ संख्या चाहिँ बढेरै जान्छ। मुसुक्क हस्न मोबाइलमा खुसुक्क FUN फन टाइप गर्नुहोस् अनि 3-3-6-6 पठाउनुहोस्। यो SMS सर्भिस 24 घन्टा खुल्ला छ।
मीना कति हतारो छोरीलाई खुब लगाइसक्यो लगाइसक्यो तिम्रो छोरीलाई नि लगाइसक्यो अनि गीता अब अर्को छिटै होला नि हैन कहाँ हुनु हामीले त छोरीलाई 45 दिनको खुब लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यो मैले इम्प्लान्ट लगाए नि अब अर्को 3-5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौ कति स्मार्ट छ हो मेरो साथी त तर म पनि कम छुइन नि म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु त्यसैले आज 3 महिने सुई लगाएकी छु स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन् सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस् परिवार नियोजन स्मार्ट बन्छ जीवन सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं स्वास्थ्य मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID हेलो जोकको मजा लिने हो मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3-3-6-6 हाँस्नुहोस् होइन ए महुमाली तिमीले मलाई कति माया गर्छ मानु कस्तो कुरा गरेको तिमीले म तिमीलाई हिमाल भन्दा अग्लो सागर भन्दा गहिरो माया गर्छु कसरी पत्याउ महुमाली कसरी यस्तो रमाइलो कुरा मनि कति चिन्ता लिएर बस्यौ नि यो त सुन्न कि मेरो कुरो मोबाइलमा टाइप गर LOVE स्पेस देऊ होइन आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3-3-6-6 अन्त फट्टे थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर